यसरी चाहिँ आफूले जानेको कुरा तपाईहरुमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा पनि म युसेस परिवारलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस कार्यक्रममा चाहिँ अब आज चाहिँ अब कतिपय कुराहरु चाहिँ तपाईहरुलाई चाहिँ कतिपय कुराहरु केही कुरा पनि हुन सक्छ, केही कुरा थाहा नभएको पनि हुन सक्छ। तर मेरो एप्रोच भनेको चाहिँ तपाईहरुले जान्नु भएको कुरा भन्दा केही अलग दिउँ भन्ने छ। त्यस अन्तर्गत चाहिँ आज प्रपोजल राइटिङ अर्थात यो इनिशियल क्यारियर डेभलपमेन्ट प्रोग्रामको चाहिँ आज चाहिँ तेस्रो दिन है। अब सुरुमा चाहिँ म ब्याकग्राउन्डबाट प्रवेश गर्न चाहे। ब्याकग्राउन्ड भनेको चाहिँ मैले चाहिँ सरसर्ती के गरे त भन्दाखेरि चाहिँ तपाईहरुको लागि चाहिँ रेजिस्ट्रेसन फर्मको लागि चाहिँ हामीले चाहिँ के एउटा लिंक प्रोवाइड गरेका थियौं। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्न मिल्यो भन्दाखेरि चाहिँ तपाईहरुको चाहना चाहिँ यो सेसनबाट तपाईहरुको चाहना चाहिँ के छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न पायौं हैन। त्यस अन्तर्गत मैले अब धेरै हेर्दा ओर्दाखेरि चाहिँ के भेटे भन्दाखेरि चाहिँ अब टु हैव मोर आइडिया एन्ड नलेज अबाउट प्रपोजल राइटिङ हैन। अब प्राय जस्तो चाहिँ के भेटियो त भन्दाखेरि चाहिँ बेसिक इन्फर्मेसनहरु जस्तो कस्तो भन्दाखेरि चाहिँ म्याक्सिमम तपाईहरु चाहिँ अब एउटा अन्डर ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ अथवा मास्टर्स गर्दै हुनुहुन्छ अथवा एजुकेशनल फिल्डमै केही गर्दै हुनुहुन्छ। अनि उहाँहरुको क्वेरी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्रपोजल कस्तो लेख्ने भन्ने हिसाबको चाहिँ एकदम धेरै त्यस्तो कुराहरु भेटियो। कसैको चाहिँ अब अहिलेको लेटेस्ट ट्रेन्ड के छ त हैन। अनि त्यसपछि चाहिँ इफेक्टिभ राइटिङको तरिकाहरु के हुन सक्छन्, यी यस्ता कुराहरु चाहिँ एकदमै म्याक्सिमम आइरहेका छन्। र कतिको चाहिँ अब आफ्नो करियर डेभलपमेन्टको कुरा, पर्सनल डेभलपमेन्टको कुरा हैन। अनि एउटा राम्रो फ्रेमवर्क चाहिँ कस्तो हुन्छ त हामीले प्रपोजल लेख्नको लागि भन्ने कुराहरु चाहिँ जान्न खोजेको अथवा त्यस्तो कुरा चाहिँ के गर्न खोजेको त बुझ्न खोजेको चाहिँ हामीले चाहिँ देखिरहेका छौं है। अब त्यसै अन्तर्गत अब चाहिँ मेरो यो रिक्वायरमेन्ट अनुसार अथवा तपाईहरुले चाहिँ के जान्न चाहिँ खोजिराख्नु भएको छ भन्ने हिसाबले चाहिँ मैले त्यही अनुसारले कतिपय स्लाइडहरु चाहिँ त्यो हिसाबले पनि प्रिपेयर गरेको छु। किन भन्दाखेरि तपाईको रिक्वायरमेन्ट के हो भन्ने कुरा थाहा नभइकन मैले डेलिभरी दिए भने त्यो तपाईको चाहिँ तपाईले बुझ्न खोजेको अथवा तपाईले जान्न खोजेको कुराहरु मिट नहुन सक्ने चान्सेस धेरै हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ पहिला तपाई म्याक्सिममको रिक्वायरमेन्ट के छ त र यो स्लाइड चाहिँ केमा बेस्ड छ भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ एउटा जेनरल इन्ट्रोडक्सन चाहिँ मैले दिन चाहेको। त्यसपछि अब मेरो प्रेजेन्टेसन आउटलाइन यसरी जान्छ। हामी सुरुमा अब इन्ट्रोडक्सनबाट सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ के छ त भन्दाखेरि चाहिँ समस्या आइपर्छन् हैन। समस्या आइपरिसकेपछि चाहिँ मान्छेले चाहिँ के गर्न खोज्छ भन्दाखेरि चाहिँ त्यसको सोलुसन पत्ता लगाउन खोज्छ। हो त्यही दौरानको बीचमा धेरैवटा स्टेप्सहरु आउँछन्। त्यसमध्ये एउटा स्टेप चाहिँ के पनि त हो भन्दाखेरि चाहिँ प्रपोजल राइटिङ हो है। सबैभन्दा सुरुमा केही कुराको लागि तपाईले सोलुसन अप्रोच गर्न खोज्दै हुनुहुन्छ अथवा चाहिँ यसको लागि चाहिँ मैले काउन्टर मेजर यो राख्न खोज्छु भनेर खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो स्टेप भनेकै तपाईसँग आइपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि प्रब्लम हो। अथवा तपाईले प्रब्लम आइडेन्टिफाई गर्न सक्नुभयो भने तपाईले के गर्न सक्नुहुन्छ, त्यसको समाधान पनि के गर्न सक्नुहुन्छ त पत्ता लगाउने जमर्को गर्न सक्नुहुन्छ। तर सबैभन्दा सुरुमा तपाईलाई तपाईको दिमागमा आइपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि समस्या हो है। समस्या भइसकेपछि तपाई के को लागि भौतारिनुहुन्छ भन्दाखेरि चाहिँ यसलाई समाधान गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराको आइडिया जेनेरेट गर्नतिर लाग्नुहुन्छ। अब आइडिया जेनेरेसन तपाईकै मात्र पार्टो पनि हुन सक्छ अथवा एउटा ग्रुपमा काम गर्दै हुनुहुन्छ भने एज अ होल एउटा ग्रुपको पनि के हुन सक्छ त पार्ट हुन सक्छ। त्यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो है। तपाईले जस्तो कहिलेकाहीँ हुन्छ नि एउटा समस्या आइपर्यो, अब तपाईले कहिलेकाहीँ त्यसको हल गर्न सकिराख्नु भएको नहुन सक्छ। त्यो अवस्थामा तपाईले के गर्नुहुन्छ त भन्दाखेरि साथीलाई शेयर गर्नुहुन्छ। अब उले पनि के गरिदिन सक्छ त भन्दाखेरि तपाईलाई केही आइडिया दिन सक्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ समस्यालाई समाधानतिर लग्दै गर्दाखेरि बीचमा कतै एउटा आउने इन्टरमिडिएट स्टेप चाहिँ के हो त भन्दाखेरि चाहिँ आइडिया जेनेरेसनको कुरा हो है। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि बल्ल तपाईले के गर्नुहुन्छ, प्रपोजल लेख्न थाल्नुहुन्छ है। अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले यस्तो समस्याहरु भेटे अथवा हाम्रो समाजमा यस्तो समस्याहरु छन् हैन। त्यो कुराहरु हाइलाइट गरेर तपाईले के गर्नुहुन्छ त आफ्नो एप्रोच अथवा तपाईको टिमको एप्रोच लाई चाहिँ के गर्नुहुन्छ, डकुमेन्टेसन गर्नुहुन्छ। डकुमेन्टेसनलाई चाहिँ हामीले चाहिँ के भन्छौं भन्दाखेरि चाहिँ प्रपोजल भन्छौं है। अब त्यसपछि त्यो प्रपोजल तपाईले कतै बुझाउनुहुन्छ हैन। किन भन्दाखेरि चाहिँ तपाईलाई मात्रै ठीक लागेको सोलुसन अरूको कोहीलाई ठीक नलाग्न पनि सक्छ।
त्यही भएर चाहिँ प्रपोजल भनेको चाहिँ एउटा के पनि माध्यम हो भन्दाखेरि चाहिँ अरू कसैलाई चाहिँ त्यो कुरा बुझाउनु पर्यो। सबैले त तपाईले जसरी सोच्नुहुन्छ सबैको सोच्ने तरिका त त्यही हुँदैन हैन, सबैले एउटै तरिकाले सोच्दैनन्, रेसनल थिंकिङ सबैको हुँदैन। त्यही भएर तपाईलाई लागेको कुरा चाहिँ तपाईले के गर्नुपर्छ त बुझाउनुपर्छ। अनि त्यो प्रपोजल एप्रुभ भइसकेपछि तपाईले के गर्न थाल्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ है। अब त्यो काम गर्ने निश्चित गाइडेड फ्रेमवर्कहरू हुन्छन् अथवा मेथोडोलोजी हुन्छन्, त्यसको बारेमा हामी फेरि पछि छलफल गरौँला। र त्यसपछि त्यो काम सम्पन्न भइसकेपछि चाहिँ तपाईले के मान्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईले चाहिँ आफ्नो समस्याको चाहिँ सोलुसन पत्ता लगाउनु भयो कि भन्ने चाहिँ तपाईलाई चाहिँ लाग्छ। अब त्यो प्रब्लमको सोलुसन ठ्याक्कै भेटिन्छ भेटिदैन भन्ने कुराको टुङ्गो टाङ्गी सुरुमा हुँदैन, तर केही न केही चाहिँ आउटकमहरू आउँछन्। त्यो एक्सपेक्टेड आउटकमहरू तपाईले सुरुमै यो आइडिया जेनेरेसनको पार्टमा त्यो कुरा पनि इन्क्लुड भइसकेको हुन्छ। र त्यसपछि सोलुसन त आयो, त्यो सोलुसन फेरि के गर्नुहुन्छ, डकुमेन्टेसन गर्नुहुन्छ र के तयार पार्नुहुन्छ त, रिपोर्ट तयार पार्नुहुन्छ। ठीक छ, भनिसकेपछि प्रपोजल भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा समस्या आइसकेपछि त्यसलाई समाधान गर्ने चाहिँ एउटा प्रमुख गेटवे भनेको चाहिँ के हो त भन्दाखेरि प्रपोजल नै हो है। किन भन्दाखेरि समस्या आयो, अब यसलाई चाहिँ समाधान गर्न पर्छ भनेर तपाईले कसैलाई के गर्नुहुन्छ, प्रपोज गर्नुहुन्छ हैन, तपाईको आइडिया चाहिँ पेश गर्नुहुन्छ भने त्यसलाई हामीले प्रपोजल भन्छौँ। वास्तवमा प्रपोजल चाहिँ के हो त भन्दाखेरि चाहिँ अ स्टेप टुवर्ड्स प्रब्लम सल्भिङ हो है। एउटा चाहिँ कोसेढुङ्गा हो हैन, समस्या समाधान गर्ने एउटा कोसेढुङ्गा हो। तर हाम्रो सोचाइ चाहिँ के भइराछ भन्दाखेरि हामीलाई प्रपोजल लेख्नु नै हामीलाई चाहिँ के भइराछ, हामीले चाहिँ त्यसैलाई पनि एउटा समस्या बनाइरहेका छौँ हैन। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कलेजमा एउटा रिपोर्ट तयार पार्नु पर्यो, त्यसपछि प्रपोजल लेखेर ल्याउनुस् भनेर कसैले भन्छ। अनि त्यसपछि तपाईलाई त्यो प्रपोजल लेख्नु नै के हो त भन्दाखेरि एउटा प्रमुख टाउको दुखाइ चाहिँ हाम्रो लागि के पनि भइराछ, त्यो प्रपोजल लेख्नु नै हाम्रो लागि टाउको दुखाइ भइराछ। तर वास्तवमा प्रपोजल हो चाहिँ के भन्दाखेरि चाहिँ समस्याको समाधान गर्ने एउटा बाटो हो। तर हामी त्यही पनि के मानिरहेछौँ त भन्दाखेरि समस्याको रूपमा हेरिरहेको छौँ है। त्यही भएर के भइरहेछ त भन्दाखेरि चाहिँ हामीलाई प्रपोजल लेख्न चाहिँ के भइरहेछ, एकदम गाह्रो भइरहेछ। ठिक छ, भनेपछि यहाँनिर हाम्रो के छ भन्दाखेरि दुईटा स्कुल अफ थट जस्तो भयो। वास्तवमा हामीले बुझ्नुपर्ने एउटा कुरा हो, तर हामी बुझिरहेछौँ अर्को तरिकाले, अथवा त्यसलाई पर्सिभ के गरिरहेछौँ अर्को तरिकाले पर्सिभ गरिरहेछौँ। त्यही भएर वास्तवमा त्यो हो के र हाम्रो बुझाइमा के छ भन्ने कुरामा धेरै अन्तर छ है। त्यही भएर यो खाडल चाहिँ के गर्न पर्यो त भन्दाखेरि चाहिँ पूर्ण जरुरी छ। त्यही भएर चाहिँ हामीले के गर्न पर्यो त भन्दाखेरि हाम्रो सोच्ने तरिकालाई के गर्न पर्यो, बदल्न पर्यो है। अब त्यही भएर के मात्रै बुझौँ भन्दाखेरि चाहिँ प्रपोजल भनेको के हो त भन्दाखेरि चाहिँ समस्या आइसकेपछि समाधानतर्फ हामीलाई ढकेल्ने एउटा तत्त्व हो हैन, एउटा एजेन्ट हो है, एउटा फ्याक्टर हो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि समस्या आइपरेको समस्यालाई चाहिँ त्यसको समाधान खोज्नको लागि चाहिँ के गर्छ, सहयोग गर्छ। त्यही भएर त्यो समाधान तपाईले मात्र बुझेर हुँदैन, किन भन्दाखेरि त्यो समस्या तपाईको एक्लैको मात्र समस्या पनि हुन सक्छ। जस्तो भनौँ न कतै चोरीको घटना भए हैन, अहिले देशमा अब महिला हिंसाको कुराहरू आइरहेछन् भनिसकेपछि तपाईलाई एउटा कुरा एउटा सोलुसन चाहिँ तपाईको दिमागमा आइरह होला, यस्तो गर्दा चाहिँ ठिक होला हैन। अब त्यसलाई चाहिँ तपाईले चाहिँ एउटा सामान्य रूपमा बोलीचालीको भाषामा साथीभाइलाई जसरी सेयर गर्नुहुन्छ त्यसरी नै सेयर गर्नु भन्दा पनि तपाईले त्यसलाई लेख्नुहुन्छ हैन, एउटा फर्मेटमा लेख्नुहुन्छ, त्यसलाई डकुमेन्ट गर्नुहुन्छ र त्यसपछि त्यो सम्बन्धित निकायमा पुर्याउनुहुन्छ। किन सम्बन्धित निकायमा पुर्याउन जरुरी छ त भन्दाखेरि चाहिँ तपाईको एक्लैको आवाजले चाहिँ त्यस्तो सोशल सेक्टरमा खासै ठुलो प्रभाव पार्न सक्ने स्थिति नहुन पनि सक्छ। त्यही भएर तपाईलाई लागेको कुरा अर्कोलाई बुझाउन सक्नु पनि के हो, एउटा प्रपोजलको काम हो है। त्यही भएर चाहिँ एउटा प्रपोजल राम्रो र प्रभावकारी हुन जरुरी छ। त्यही भएर चाहिँ तपाईले आफ्नो आइडिया कसैले अरूलाई सेयर गर्नु छ भने पनि के चाहिन्छ त भन्दाखेरि प्रपोजल चाहिन्छ। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। र प्रपोजलका फंक्सनहरू के हुन्छन् भन्दाखेरि एउटा यही कम्युनिकेसन भयो। कम्युनिकेसन के भयो भने तपाईलाई मनमा लागेको छ हैन, तपाईलाई मनमा एउटा कुरा लागेको छ, तपाईले कसैलाई भन्नु पर्यो। अब हामीले त सामान्य रूपमा मलाई यस्तो यस्तो लागेको छ है भनेर साथीसँग सेयर गर्नुभयो, त्यो भनेको त केमा लिमिट भयो भन्दाखेरि साथीसम्म पुग्यो है। तर कुनै एउटा अर्गनाइजेसनमा पुर्याउनु पर्यो, कुनै एउटा इन्स्टिट्युसनमा पुर्याउनु पर्यो, अथवा चाहिँ जसको प्रब्लम छ, जस्तो सोशल सेक्टरकै प्रब्लम हुन सक्छ अथवा समाजकै हित हुने काम हुन सक्छ, त्यो समाजकै हित हुने काम चाहिँ तपाईले चाहिँ त्यतिकै बोलीचालीको भाषामा मैले यसरी गर्न खोजेको हो, यस्तो उस्तो हो भनेर भन्नुको साटो
यदि तपाईले चाहिँ त्यसलाई वेल मेथोडोलोजी हैन यस्तो यस्तो तरिकाले चाहिँ म समाधान खोज्छु भन्ने तरिकाले चाहिँ बुदागत रूपमा हैन अथवा बुलेट वाइज लेख्नु भयो भने चाहिँ त्यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईको कुरा चाहिँ कुनै एउटा सम्बन्धित निकायसम्म पुर्याउन चाहिँ के गर्छ त मद्दत पुर्याउँछ भन्ने कुरा हो। त्यही भएर एउटा प्रमुख फंक्सन प्रपोजलको के पनि हुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन पनि हुन्छ। अर्को कुरा भनेको तपाईलाई प्लानिङ गर्नलाई गर्छ किन भन्दाखेरि तपाईले त कुनै एउटा समस्या देख्ने बित्तिकै के गर्नु भएको हुन्छ त म यसरी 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 काम गर्छु त्यसपछि यस्ता यस्ता त्यो मैले काम गर्दा बीचमा धेरै समस्याहरू आउन सक्छन् त्यो समस्याहरूसँग चाहिँ म यसरी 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 ट्याकल गर्दै जान्छु है भन्ने तरिकाको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्लानिङहरू तपाईले पहिल्यै सोचिसक्नु भएको हुन्छ। त्यही भएर त्यो डकुमेन्ट अरु कसैले हेर्दाखेरि पनि के बुझ्छ त भन्दाखेरि चाहिँ हो यसको गर्ने तरिकाहरू चाहिँ यस्तो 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 रहेछ यो मेथोडोलोजी एकदम प्रभावकारी नै देखिन्छ भनिसकेपछि चाहिँ त्यो अनुसारले चाहिँ तपाईलाई चाहिँ यो केको पनि माग पनि हो त भन्दाखेरि प्लान पनि यसको फंक्सन हो। र त्यसपछि अर्को भनेको चाहिँ कन्ट्र्याक्ट चाहिँ कस्तो केसमा चाहिँ प्रपोजलले कन्ट्र्याक्टको फंक्सन गर्छ त भन्दाखेरि जस्तो कतिपय ठाउँहरुमा चाहिँ के भनेर मागिरहेको हुन्छ भन्दाखेरि चाहिँ यो काम गर्नुपर्ने छ यदि तपाईलाई चाहिँ यदि इच्छा छ भने बुझाउनु होला। जस्तो हाम्रो केसमा चाहिँ यो प्रोक्युरमेन्टको कामहरु इन्जिनियरिङ क्षेत्रमा यदि प्रोक्युरमेन्टको काम टेन्डरिङको कामहरु हेर्नुभयो भने चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि उनीहरुले चाहिँ प्रपोजल मागिरहेको हुन्छ। त्यस अन्तर्गत हामीले टेक्निकल प्रपोजल हुन्छ फाइनान्शियल प्रपोजल हुन्छ ती कुराहरु बुझाउँछौं। जब तपाईको प्रपोजल चाहिँ के हुन्छ त एक्सेप्ट हुन्छ अथवा जब तपाईले चाहिँ के गर्नुहुन्छ बिड विन गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ उताको एप्रुभलले गर्दाखेरि चाहिँ तपाईहरु केमा बाँधिनुहुन्छ त भन्दाखेरि चाहिँ त्यो काम गर्ने कन्ट्र्याक्टमा बाँधिनुहुन्छ। त्यही भएर चाहिँ प्रपोजलले केको पनि फंक्सन गर्छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टको पनि फंक्सन गर्छ। अब हामी चाहिँ स्ट्रक्चर अफ प्रपोजल तिर जाउँ भनेको के कुरा चाहिँ प्रपोजलमा समावेश गर्नुपर्छ त हैन अथवा प्रपोजलमा इन्क्लुड हुने कम्पोनेन्ट्सहरुले चाहिँ किन त्यो कम्पोनेन्ट चाहिँ इन्क्लुड गर्न जरुरी छ त प्रपोजलमा। अब जसरी एउटा समाचारमा चाहिँ सम्पूर्ण WH क्वेशन एन्सर भएको हुनुपर्छ भनेर भनिन्छ जस्तो व्हाट व्हेन हाउ व्हिच वेयर भन्ने जस्ता कुराहरु त्यसरी नै प्रपोजलमा पनि के हुन जरुरी छ त भन्दाखेरि चाहिँ प्रपोजलले पनि ती सबै कुराहरुलाई चाहिँ के गर्न सक्न पर्छ त भन्दाखेरि चाहिँ एन्सर गर्न सक्न पर्छ। जस्तो तपाईले चाहिँ म यो गर्छु भन्ने मात्रै भएर भएन किन गर्छु भन्ने पनि चाहियो यो गर्छु भनेर मात्र पनि भएन कसरी गर्छु भनेर पनि चाहियो हैन यो गर्छु मात्रै भनेर भएन किन गर्छु भनेर पनि चाहियो र कति खर्च लाग्छ कहाँ गर्ने के गर्ने यसको रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा पनि चाहियो है। जसरी तपाईले अब फिजिक्समा पढ्नु होला साइन्समा पढ्नु होला हैन वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर भनेको जस्तै तपाईको त्यो यदि डिस्प्लेसमेन्ट अथवा त्यो काम गरेर केही परिवर्तन आउने वाला छैन भने त्यसलाई काम नमाने पनि भयो है। त्यही अनुसारले यो प्रपोजलमा पनि के छ त भन्दाखेरि तपाईले गरेको कामले केही आउटकम ल्याउनु जरुरी छ है। अब त्यो आउटकम इम्प्याक्ट हामीले सोचे जस्तो आउटकम आउन पनि सक्छ अथवा हामीले सोचे भन्दा विपरीत आउटकम आउन पनि सक्छ ठीक छ। त्यही भएर यो रिसर्च इन्क्लुडेड कुराहरुमा जहिले पनि के कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो हामी आउटकम फोकस हुनु भन्दा पनि जरुरी के छ भन्दाखेरि प्रोसेस ओरिएन्टेड हुन जरुरी छ भन्ने कुराहरु एकदम इम्पोर्टेन्ट छ। त्यो अब बिस्तारै हामी त्यसमा पनि जाउँला। सुरुमा चाहिँ इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड हैन यसले चाहिँ के हाइलाइट गर्छ त भन्दाखेरि चाहिँ तपाईले देखेको समस्या के हो हैन ब्याकग्राउन्डले के भन्छ भन्दाखेरि चाहिँ किन चाहिँ तपाईले चाहिँ समाधान अथवा सोलुसन खोज्दै हुनुहुन्छ त यो समस्या नै हो त भन्ने कुराको जस्टिफिकेसन चाहियो हैन समस्या नै होइन भने सोलुसन किन खोज्नु। त्यही भएर एउटा प्रब्लम स्टेटमेन्ट चाहियो। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ किन चाहिँ यो काम गर्न जरुरी छ अथवा तपाईले चाहिँ कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने किन त्यो काम गर्न जरुरी छ त्यो इम्पोर्टेन्ट छ त्यो कुरा यसले हाइलाइट गर्छ। र त्यसपछि यो काम कसको लागि गरिदैछ हैन जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ कतिपय प्रपोजलहरु चाहिँ जस्तो हामीले हेर्दाखेरि एकाडेमिक रूपमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ फाइनल इयर प्रोजेक्ट गर्नु पर्यो अथवा चाहिँ फाइनल थेसिस गर्नु पर्यो हैन यस्तो धेरै कुराहरु हाम्रो एकाडेमिक क्वालिफिकेसनको लागि पनि एज अ पार्ट अफ करिकुलम भएर आएको हुन्छ। अब त्यस्तो केसमा चाहिँ हामीले चाहिँ किन चाहिँ प्रपोजल तयार पार्छौं त भन्दाखेरि चाहिँ हाम्रो डिग्रीको लागि अथवा चाहिँ हाम्रो करिकुलमले नै हामीलाई के भन्छ त यो प्रपोजल तिमीले लेख्नुपर्छ अथवा तपाईले लेख्नुपर्छ भनेर चाहिँ भनिरा हुन्छ। त्यही भएर चाहिँ केको लागि काम गर्नुपर्ने हो र यो काम कसको लागि गरिरहेको छु हैन
र मैले देखेको समस्या चाहिँ समस्या नै हो भनेर पनि के गर्नुपर्छ त आफ्नो रिजनिङहरु दिनुपर्छ भने तपाईले चाहिँ त्यसलाई चाहिँ समस्याकै रूपमा प्रमाणित गर्न सक्नु भएन भने तपाईले सोलुसन चाहिँ केको लागि निकाल्दै हुनुहुन्छ भन्ने अर्को प्रश्न खडा हुन्छ। त्यही भएर चाहिँ तपाईले किन काम गर्नुपर्छ र कसको लागि काम गरिराख्नु भएको छ भन्नको लागि यो इन्ट्रोडक्सन अथवा चाहिँ एउटा जेनरल ब्याकग्राउन्ड जरुरी छ है। त्यसपछि लिटरेचर रिभ्यू जस्तो के हुन्छ भने कहिलेकाहीँ मैले देखिराखेको समस्या म भन्दा अगाडि कसैले पनि देखिसकेको हुन्छ नि त हैन। किन भन्दाखेरि सबै समस्याहरू नयाँ हुन्छन् भन्ने छैन। जस्तो काहीँनेरि काठमाडौँको एक खालको समस्या होला, काठमाडौँ भन्दा बाहिरका जिल्लाहरूको अर्को खालको समस्या होलान् हैन। सबै क्षेत्रको आफ्नो समस्या होला, तर समस्याको प्रकृति उस्तै हुन सक्छ। जस्तो मैले चाहिँ यही काठमाडौँको बाटोमा मैले जाम भएको देखेँ हैन, तर अब त्यही जाम चाहिँ बुटवलको बाटोमा पनि होला हैन, विराटनगरको बाटोमा पनि होला। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ समस्या फरक फरक ठाउँमा होला तर प्रकृति एउटै हुन सक्छ। त्यस्तो प्रकृति मिल्ने समस्याहरूको केसमा चाहिँ हामीले के गर्न सक्यो त भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो काम अरु कसैले गरेको छ कि छैन त भनेर त्यसरी लिटरेचर रिभ्यू हामीले चाहिँ के गर्न सक्यो हेर्न सक्यो। त्यसले हामीलाई पहिला अरु कसैले त्यो काम गरेको छ भने कसरी गरेको रहेछ त भन्ने कुराको हामीलाई के दिन्छ त इन्फर्मेसन दिन्छ। त्यस्तै गरी अर्को भनेको मेथोडोलोजी। अब एउटा काम गर्ने एउटा मात्रै तरिका हुन्छन् भन्ने छैन, तर आफूले जुन तरिका लिन्छ त्यसलाई चाहिँ आफूले के गर्नुपर्छ त्यसमा चाहिँ आफू कन्फिडेन्ट र एकदम क्लियर हुनुपर्छ भन्ने कुरा हो। ठीक छ। किन भन्दाखेरि चाहिँ मैले यसरी गर्छु नभनेसम्म तपाईले गर्नुहुन्छ भन्ने कुरा अरूलाई विश्वास दिलाउन पनि के हुन्छ गाह्रो हुन्छ। त्यही भएर मेथोडोलोजी पनि प्रपोजलमा के गर्नुपर्छ हामीले समावेश गर्नुपर्छ है। र त्यसपछि अर्को भनेको एक्सपेक्टेड आउटकम। तपाईले यदि यो काम सम्पन्न गर्नुभयो भने हैन त्यसले चाहिँ के फाइदा दिन्छ त अथवा त्यसको योगदान चाहिँ के रहन्छ त हैन, हामीले के पाउँछौं त त्यो कुरा पनि लेख्न जरुरी छ। त्यही भएर एक्सपेक्टेड आउटकम पनि प्रपोजलको चाहिँ के हो त भन्दाखेरि एउटा कम्पोनेन्टको रूपमा हामी लिन्छौं। अब टाइम शेड्युल र बजेट हैन, एउटा काम गर्छु त भनियो हैन, आजको समस्या भोलिको समस्या नहुन पनि सक्छ हैन। किन भन्दाखेरि चाहिँ जस्तो भनौं न, जस्तो अहिलेलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ पहिला चाहिँ कोटेश्वर भन्दा यतापटिका बाटाहरू चाहिँ साना थिए। कोटेश्वरदेखि भक्तपुर जाने बाटो सानो थियो। अब त्यो केसमा तपाईले चाहिँ के गर्नुभयो भने सरकारले के ठेलायो अथवा के गर्यो अनि त्यो अनुसारले चाहिँ बाटो एक्सटेन्सन प्रोग्रामहरु जस्तो को लागि चाहिँ प्रपोजल बुझाउनु भने आफ्नो तरिकाले प्रपोजल तपाईले चाहिँ के गर्दै हुनुहुन्थ्यो भने आफू इन्डिपेन्डेन्ट रूपमा चाहिँ के गर्न खोज्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो प्रपोजल चाहिँ बुझाउन खोज्दै हुनुहुन्थ्यो। तर तपाईले बुझाउनु भन्दा अगाडि नै कसैले रोड एक्सटेन्सनको ठेक्का खोल्यो, उसले त्यो भरेर त्यसपछि रोड एक्सटेन्ड गरिसक्यो अथवा चाहिँ काठमाडौँदेखि भक्तपुर जाने, भक्तपुरदेखि काठमाडौँ जाने गाडीको भोल्युममा एकदमै कम आयो, केही कारणवश कमी आयो भनेपछि त तपाईले चाहिँ त्यो रोड एक्सटेन्सन गर्नुभन्दा अगाडि आफ्नो कुरा भन्न सक्नु भएन अथवा चाहिँ भोल्युम घट्नुभन्दा अगाडि चाहिँ आफ्नो कुराहरू राखेर चाहिँ कसरी भोल्युम कन्ट्रोल गर्न सकिन्छ अथवा चाहिँ रोड एक्सटेन्सन गरेर कसरी कन्डिसन घटाउन सकिन्छ भन्ने कुरालाई चाहिँ यदि त्यो कुरालाई जस्टिफाई गर्न सक्नु भएन अथवा प्रपोज गर्न सक्नु भएन भने अथवा काम सम्पन्न गर्न सक्नु भएन भने समस्या आफै पनि के भएर गइसकेको हुन सक्छ, निवारण भइसकेको हुन सक्छ। जस्तो अब भनौं न अहिलेको केसमा अब यो पेन्डेमिकको केस छ, त्यस्तै गरी पहिला अब स्पेनिश फ्लू थियो हैन। अब त्यो बेलामै कुनै एउटा फ्लूको लागि हामीले समाधान त्यो बेला खोज्न सकेको भए सिनारियो बेग्लै हुन्थ्यो होला हैन। अब के भयो त भन्दाखेरि त्यहाँनेरि चाहिँ कस्तो भयो भन्दाखेरि समस्या हराएर गयो हैन, तर हामीले चाहिँ के गर्न सकेनौं टाइम फ्रेममा त्यसको ओखति त निकाल्न सकेनौं नि त। त्यो समस्या त के भयो भन्दाखेरि एउटा टाइम फेज पछि आफै निवारण भएर गएको कुरा हो। त्यही भएर चाहिँ समस्या आफै समाधान हुनुभन्दा अगाडि चाहिँ त्यो काम के गर्न पर्यो सम्पन्न गर्न पर्यो। समस्या सधैँभरि त्यही एउटै समस्या चाहिँ एक्जिस्ट गरिरहन्छ भन्ने कुरा चाहिँ छैन। त्यही भएर चाहिँ समस्या हुन्जेलमै के गर्नुपर्छ त समाधान खोज्न पर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि बजेट। जस्तो अब हामीले घाटी हेरेर हार्निन्छौँ भनेर भनिरहेका छौँ, त्यो कुरा चाहिँ जहिले पनि के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ जस्तो अब भनौं न अब एकदमै भूकम्प प्रतिरोधात्मक घर बनाउन सकिन्छ भनेर भनिन्छ हैन। अब तर भूकम्प प्रतिरोधात्मक घर भूकम्पले आउँदाखेरि केही नहुने घर बनाउन त सकिन्छ, तर त्यसको लागि लाग्ने खर्च जति छ हैन त्यो खर्च चाहिँ हामीले चाहिँ आवश्यक ठान्छौँ कि ठान्दैनौँ त। किन भन्दाखेरि एउटा शक्तिशाली भूकम्प आउनको लागि लगभग अब 70-80 वर्ष लाग्छ भनेर चाहिँ हामीले चाहिँ भनिरहेको अवस्थामा
एउटा घर बनाउँदाखेरि आज चाहिँ त्यति लगानी लगाएर बनाउने कि नबनाउने अथवा हाम्रो रिक्वायरमेन्ट चाहिँ के हो त भन्ने कुरा चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ। त्यस्तै नै यो प्रपोजलमा पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईको एस्टिमेटेड बजेट चाहिँ यति हो भनेर चाहिँ राख्नुपर्छ। किन भन्दाखेरि त्यो काम गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ त्यो बजेटले पनि के गर्छ त निर्धारण गर्छ भन्ने कुरा हो। त्यसपछि लिमिटेशन्स है, तपाईले कुनै एउटा समस्याको समाधान हैन निकाल्नु भयो तर त्यो समस्याको समाधान निकाल्दै पनि के हुन सक्छ त भन्दाखेरि त्यो समाधानले नै के गर्न सक्छ अर्को समस्या पनि उत्पन्न गर्न सक्छ। जस्तो हामीले के भन्छौं भन्दाखेरि हरेक दबाईको के हुन्छ साइड इफेक्ट हुन्छ नि हैन, त्यस्तै गरी कहिलेकाहीँ चाहिँ त्यस्तो समस्या आउन पनि सक्छन् अथवा हामीले गरेको कामले पूर्ण समस्यालाई समाधान गर्न पनि सक्छ। त्यसरी पनि हामीले चाहिँ यो लिमिटेसनलाई हेर्न सक्छौं। जस्तो हामीले चाहिँ गर्यौं भन्दाखेरि चाहिँ काम हुन्थ्यो बाटो भनेर कोटेश्वरदेखि भक्तपुरको बाटोलाई ठुलो बनायौं हैन, तर त्यो बाटो ठुलो हुनेबित्तिकै के हुन्छ भन्दाखेरि गाडीको फ्लो पनि के भयो बढेर गयो। अब अहिले झन् के भयो त भन्दाखेरि पहिलाको स्थिति भन्दा झन् बढी जाम भएर आयो। त्यही भएर एउटा मात्रै सोलुसन हैन अथवा तपाईले गरेको कामले चाहिँ कुनै एउटा निश्चित क्षेत्रमा मात्रै इफेक्ट पार्न सक्छ, एज अ होल पुरै सिस्टममा चाहिँ फेरबदल नल्याउन पनि सक्छ। त्यही भएर तपाईको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि तपाईले गरेको काममा के एक्जिस्ट गर्न सक्छ, लिमिटेसन एक्जिस्ट गर्न सक्छ, त्यो कुरा पनि के गरिदिनु पर्छ त प्रपोजलमा लेखिदिनु पर्छ। जस्तो तपाईले चाहिँ काहीँको बाटो चाहिँ सुधार्ने भनेर लेख्नु भयो अथवा चाहिँ कुनै एउटा रिसर्च गर्नुभयो जहाँनेर चाहिँ तपाईले के हेर्न खोज्दै हुनुहुन्छ भने चाहिँ औसत मान्छेको आयु र त्यसपछि त्यहाँको वातावरणको चाहिँ के रिलेसन छ भनेर हेर्नुहुन्छ। अब तपाईले यो कुरा त देशव्यापी रूपमा त हेर्न सक्नुहुन्न, तपाईले त कुनै एउटा क्षेत्रलाई मात्रै के मान्नुहुन्छ स्टडी एरिया मान्नुहुन्छ। त्यो अवस्थामा तपाई लिमिटेसन के भयो त भन्दाखेरि चाहिँ यो क्षेत्रको मात्रै मैले के लेखेको छु त स्टडी पपुलेसन लिएको छु अथवा यो क्षेत्र मात्रै मेरो के भयो त स्टडी एरिया भयो भनेर चाहिँ तपाईले के गरिदिनु पर्छ त्यो लिमिटेसन्समा चाहिँ त्यो कुराहरू राखिदिनु पर्छ भन्ने कुरा हो। र रेफरेन्सेस अन्तर्गत भनेको तपाईले चाहिँ अब यो कामहरू हेर्दाखेरि अथवा लिटरेचर रिभ्यूमा साइटेसन राख्दाखेरि अथवा थ्रुआउट यो प्रोसेसहरू गर्दाखेरि तपाईले कसको चाहिँ प्रिभियसली पब्लिश डकुमेन्टहरू हेर्नुभयो अथवा प्रिभियसली पब्लिश बुकहरू कुन रिफर गर्नुभयो, त्यो सबै कुरा चाहिँ केमा पर्छ त भन्दाखेरि रेफरेन्सेस अन्तर्गत पर्छ। त्यो कुरा पनि तपाईले केमा लेखिदिनु पर्छ त प्रपोजलमा लेखिदिनु पर्छ। यति भइसकेपछि तपाईले के समावेश गर्नुभयो त भन्दाखेरि चाहिँ एउटा प्रोब्लम स्टेटमेन्ट क्लियर पार्नु भयो। त्यो केमा पार्नु भयो त भन्दाखेरि इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड हैन, तपाईले चाहिँ यो समस्या हो है भनेर चाहिँ क्लियरली मेन्सन गरिदिनु पर्छ। र त्यसपछि त्यति भइसकेपछि चाहिँ तपाईलाई के थाहा हुन्छ भन्दा तपाईले गर्नुपर्ने काम चाहिँ के हो त अथवा तपाईको कामको उद्देश्य चाहिँ के हो त भन्ने कुरा चाहिँ के हुन्छ त क्लियर हुन्छ भन्ने कुरा हो। र त्यसपछि जब समस्या थाहा हुन्छ त्यसपछि समाधानका बाटाहरू थाहा हुँदै जान्छन्। त्यही भएर तपाईले के गर्नु भन्दा त्यसपछि चाहिँ मेथोडोलोजी तयार पार्नुहुन्छ भनेपछि मैले पहिलो कदम यो चाल्छु त्यसपछि यो कदम चाल्छु हैन, त्यसरी चाहिँ मैले चाहिँ समाधानतिर जाने हो भन्ने कुरा चाहिँ प्रपोजलको अर्को इम्पोर्टेन्ट पार्ट हो। र त्यसपछि अर्को भनेको चाहिँ यो टाइम शेड्युल हैन, भनेको चाहिँ तपाईलाई चाहिँ अब कति कामहरू एकदमै छिटो सक्न पर्ने हुन सक्छ, 3 महिनामा सक्ने काम हुन सक्छ, वर्ष दिनमा सक्ने काम हुन सक्छ। जस्तो सरकारी ठेक्काहरू खोलेको अवस्थामा हेर्नुभयो भने चाहिँ फलानु कन्स्ट्रक्सनले यति वर्षमा सक्न सकेन, त्यही भएर चाहिँ हामीले के गर्यौं टाइम एक्सटेन्ड गर्यौं हैन, यस्तो कुराहरू आइरा हुन्छ। त्यही भएर हरेक कामको लागि के तयार पार्नुपर्छ त तपाईले एउटा शेड्युल तयार पार्नुपर्छ भनेको मैले यो महिनामा यति काम सक्छु, यति दिनमा यति काम सक्छु भनेर चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ शेड्युलिङ गर्नुपर्छ। र त्यसपछि कस्ट एलोकेसन अथवा चाहिँ तपाईको बजेट एलोकेसन चाहिँ के हुनुपर्छ त्यही अनुसारले चाहिँ अलोकेट भएको हुनुपर्छ। त्यो कुरा प्रपोजलमा मेन्सन गरेको हुनुपर्छ। र तपाईले काम त गर्छु भनेर भन्नुभयो र काम गरेर यो ठाउँमा अथवा यो क्षेत्रमा प्रभाव पर्छ भनेर मेन्सन गर्न छुटाउनु भयो भने तपाईले गरेको कामको प्रभावकारिता अथवा तपाईले गरेको कामले प्रभाव पार्ने क्षेत्रहरू के हुन् भनेर चाहिँ जो सम्बन्धित निकाय हो उसलाई बुझ्न अप्ठ्यारो पर्छ। र त्यही भएर तपाईको प्रपोजल एक्सेप्ट हुने अथवा रिजेक्ट हुने कुरा चाहिँ त्यहाँबाट निर्धारित हुन्छ हैन। त्यही भएर चाहिँ तपाईले गरेर चाहिँ के परिवर्तन आयो त भन्ने कुरामा चाहिँ तपाईले चाहिँ त्यो कुरा चाहिँ राम्ररी उल्लेख गर्नुपर्छ भन्ने कुरा हो। यी भनेका स्ट्रक्चर अफ प्रपोजलका कुराहरू हुन्। यदि प्रपोजल लेखिसकेपछि एकचोटि एप्रुभ भइसकेपछि हामीले के गर्छौं काम सम्पन्न गर्छौं। काम सम्पन्न गरिसकेपछि हामीले के गर्छौं त भन्दाखेरि हामी समाधानतिर लम्कन्छौं र त्यसपछि हामीले चाहिँ त्यो सबै हामीले जे कुरा गर्यौं त्यसलाई चाहिँ हामीले के गर्छौं त वेल डकुमेन्ट
अथवा चाहिँ एउटा राम्रो डकुमेन्ट तयार पार्छौँ अथवा डकुमेन्टेसन गर्छौँ र हामीले के बनाउँछौँ त रिपोर्ट बनाउँछौँ भन्ने कुरा हो। र प्रपोजल टाइप्स भनेर छ। अब प्रपोजल टाइप्स भनेको चाहिँ अब यी धेरै प्रकारका प्रपोजलहरू हुन्छन्। अब हामी चाहिँ एज अ एकाडेमिक रूपमा हेर्ने हो भने अब म्याक्सिमम यहाँनिर चाहिँ अब त्यही मैले सर्वे गरे अनुसार अब अहिलेलाई चाहिँ जो अन्डर ग्रेड स्टुडेन्ट हुनुहुन्छ अथवा फाइनल इयर प्रोजेक्ट गर्नुहुन्छ थेसिस गर्ने हुनुहुन्छ अब उहाँहरूलाई चाहिने भनेको चाहिँ यही रिसर्च प्रपोजल हो हैन। रिसर्च प्रपोजल चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ एज अ पार्ट अफ करिकुलम गर्नुपर्ने काम हो हैन। कतिपय कामहरू चाहिँ रिसर्च प्रपोजल चाहिँ कि गर्नै पर्ने भएर गर्ने पनि हुन्छन् हैन। अथवा चाहिँ जस्तो अब साइन्टिस्टहरूले निकाल्ने हैन अब एज अ रिसर्चरहरूले निकाल्ने भनेका चाहिँ प्रपोजलहरू भनेका यी रिसर्च प्रपोजलहरू हुन्। यिनीहरुमा चाहिँ हामी चाहिँ केमा केन्द्रित हुँदैनौँ त भन्दाखेरि चाहिँ रिसर्चमा हामी कहिले पनि आउटकम अथवा प्रतिफल के आउँछ भनेर कहिले पनि केन्द्रित हुँदैनौँ। हामी जहिले पनि के हुन्छ त प्रोसेस ओरिएन्टेड हुन्छौँ। त्यो कुरालाई चाहिँ के गर्नुपर्छ ख्याल गर्नुपर्छ। भनेको रिसर्च प्रपोजल भनेको चाहिँ के रहेछ भन्दाखेरि एज अ स्टुडेन्ट एज अ रिसर्चर हैन एज अ स्कलर तपाईले चाहिँ कुनै एउटा काम गर्न चाहदै हुनुहुन्छ भने त्यसलाई चाहिँ अब के गर्नु पर्यो म यस्तो यस्तो काम गर्न चाहदै छु किनभने यो क्षेत्रमा यो समस्या छ हैन। त्यो कुराहरू लेखिदिनु भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त रिसर्च प्रपोजल भनेर भन्छौँ। अर्को भनेको इन्भेस्टमेन्ट प्रपोजल। जस्तो अब हामीले चाहिँ देख्दै आएको के हो भन्दाखेरि चाहिँ अब कहीँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब कम्पनी खोल्नु भयो अथवा स्टार्टअप खोल्नु भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टार्टअप चलाउनको लागि हामीलाई समस्या हुन सक्छ अथवा हामीले कलेजमा कुनै एउटा प्रोग्राम गर्यौँ अथवा चाहिँ हामीले कुनै हाम्रो संस्थामा कुनै एउटा कार्यक्रम गर्न खोज्यौँ हैन। अनि हामी चाहिँ के को खोजीमा हिँड्छौँ भन्दाखेरि प्रायोजकको खोजीमा हिँड्छौँ नि, स्पोन्सरको खोजीमा हिँड्छौँ नि। हो त्यसको लागि हामीले के बनाउँछौँ भन्दाखेरि एउटा डकुमेन्ट बनाउँछौँ कि तपाईलाई चाहिँ हामीले चाहिँ यो स्टलहरू दिन्छौँ, तपाईले यति पैसा दिनुभयो भने यदि पैसा दिनुभयो भने हामी फ्लेक्स पनि प्रिन्ट गरिदिन्छौँ। यदि पैसा दिनुभयो भने तपाईले हामी चाहिँ 3x2 को स्टल मात्रै दिन सक्छौँ, फ्लेक्स प्रिन्ट गर्न सक्दैनौँ। अथवा यति पैसा दिनुभयो भने हामी तपाईको पोस्टर मात्रै राखिदिन्छौँ, त्यसले गर्दाखेरि तपाईको एडभर्टिजमेन्ट हुन्छ हैन। यस्तो कुराहरू समावेश गरेर तपाईले जुन एउटा डकुमेन्ट तयार पार्नुहुन्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्भेस्टमेन्ट प्रपोजल हैन। त्यो भनेको तपाईले के गर्दै हुनुहुन्छ त उसलाई लगानी गर्नको लागि के गर्दै हुनुहुन्छ उत्साहित पार्दै हुनुहुन्छ अथवा पर्स्यु गर्दै हुनुहुन्छ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट प्रपोजल भनेर भन्छौँ। र अर्को भनेको के हुन्छ त भन्दाखेरि फन्डिङ प्रपोजल हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो फन्डिङ प्रपोजल चाहिँ कस्तो केसमा आउँछ भन्दाखेरि चाहिँ जब त्यो कामले चाहिँ कुनै एउटा निश्चित वर्ग हैन अथवा कुनै एउटा निश्चित ग्रुपलाई मात्रै फरक पार्दैन, एज अ होल ठुलो कम्युनिटीलाई फरक पार्नेवाला छ। त्यस्तो केसमा चाहिँ के गर्छ त भन्दाखेरि कुनै एउटा सम्बन्धित संस्था अथवा अर्गनाइजेसनले चाहिँ के माग्छ भन्दाखेरि चाहिँ प्रपोजल माग्छ, जसको लागि चाहिँ ऊ के छ त भन्दाखेरि फन्ड गर्नको लागि तयार छ। ठीक छ, उसलाई त्यो क्षेत्रमा लगानी गर्नु छ, तर उसले कस्तो मान्छे खोज्छ त भन्दाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ उसले आफ्नो पैसा बापतको चाहिँ के पाओस् त रिटर्न पाओस्। जस्तो अब यो कोभिडकै केसमा चाहिँ अब धेरै के खुले त भन्दाखेरि चाहिँ यो फन्डिङ प्रपोजलहरूको लागि चाहिँ आह्वान गरियो हैन। जस्तो युनिभर्सिटी ग्रान्ट कमिसनले पनि के गरेको थियो भन्दाखेरि चाहिँ यो महिना 2 महिना 3 महिना जति अगाडि चाहिँ यस्तै प्रपोजलमा आएको थियो। अनि त्यसपछि निश्चित प्रपोजलहरूलाई चाहिँ उसले के गरेको छ त भन्दाखेरि फन्डिङ गरेको छ हैन। जब डोनरले चाहिँ हो ठीक छ यो चाहिँ चित्त बुझ्दो छ, यसमा लगानी गर्दाखेरि चाहिँ मैले रिटर्न पाउँछु अथवा मैले खोजेको कुरा चाहिँ यो वर्गले अथवा यो ग्रुपले यो टिमले यो मान्छेले गर्न खोजिरहेको छ भन्ने कुरा जब उसले फिल गर्छ त्यो अवस्थामा चाहिँ के गर्न तयार हुन्छ त फन्ड गर्न तयार हुन्छ भन्ने कुरा हो। र दुईटा प्रपोजल छन्, टेक्निकल प्रपोजल र फाइनान्शियल प्रपोजल। अब यहाँ कतिपय धेरै उपस्थित हुनुभएकोलाई यो कुरा चाहिन पनि सक्छ नचाहिन पनि सक्छ भन्ने कुरा हो। अब यो भनेको चाहिँ प्राय जस्तो प्रोक्योरमेन्टमा युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ठेक्काहरू खोल्दाखेरि के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ यति यो क्षेत्रमा यति वर्ष काम गरेको हैन, त्यसपछि यति एक्सपिरियन्स भएको, यति कामदार भएको, यति एउटा सरसामान भएको हैन, तपाईको एक्जाभेटर यति भएको हैन, ती सबै गाइडलाइन अथवा ती सबै स्पेसिफिकेसन राखेर चाहिँ कुनै एउटा संस्थाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रपोजल माग्छ। ठीक छ, भनेको काम गर्ने मान्छेहरू माग्छ अथवा काम गर्ने कम्पनी माग्छ। त्यो अवस्थामा हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ म यसको लागि चाहिँ सक्षम छु हैन, मैले यो क्षेत्रमा काम गरेको यति हो, मेरो कम्पनी यो हो, म एक्सपिरियन्स यति हो, मसँग यति जना मेन पावर छन्, यतिवटा इक्विपमेन्ट चाहिँ मसँग छ भनेर यदि त्यो टेक्निकल स्पेसिफिकेसनको लागि चाहिँ तपाईले चाहिँ डिफेन्ड गर्नुहुन्छ, आफूलाई डिफेन्ड गर्नुहुन्छ अथवा आफूलाई चाहिँ म त्यसको लागि सक्षम छु भनेर चाहिँ यदि
प्रमाणित गर्न खोज्नुहुन्छ र उसलाई चाहिँ एस्योर गराउन खोज्नुहुन्छ भने त्यो अवस्थामा तपाईले एउटा डकुमेन्ट तयार पार्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ, त्यो भनेको टेक्निकल प्रपोजल भयो। त्यस्तै फाइनान्शियल प्रपोजल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ के छ भने लोएस्ट बिडलाई चाहिँ प्राय जसो एक्सेप्ट गर्ने चलन छ। यदि चाहिँ कस्ट बेस्ड सिस्टममा जाने हो भने पैसा हेरेर चाहिँ काम दिने हिसाबले चाहिँ हेर्नुभयो भने जसले सबैभन्दा सस्तो गर्छ उसैलाई हामी काम दिन्छौँ। हामीले गर्ने पनि त्यही त हो नि हैन। अब सब्जी किन्न गयौँ भने पनि जहाँ सस्तो छ त्यहीँबाट किन्छौँ, सामान किन्न गयौँ भने जहाँ सस्तो छ त्यहीँबाट किन्छौँ। त्यो हाम्रो डेली लाइफमा हामीले जसरी हेरिरहेको छौँ, एउटा कम्पनीले हेर्ने भनेको पनि अथवा एउटा इन्स्टिट्युसनले हेर्ने भनेको पनि त्यसरी नै हो। त्यो अवस्थामा अब यदि हामीले चाहिँ यो फाइनान्शियल प्रपोजल तयार पार्छौँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले काम गर्छु, तपाईहरुको रिक्वायरमेन्ट अनुसार पनि गर्छु भनेर त्यो कुरा चाहिँ टेक्निकल प्रपोजलमा मेन्सन गरिन्छ र फाइनान्शियल प्रपोजलमा चाहिँ के मेन्सन गरिन्छ त भन्दाखेरि तपाईहरुको काम चाहिँ मैले यति पैसामा गर्छु हैन, यति रुपैयाँमा चाहिँ मैले के गरिसक्छु त तपाईहरुको काम सम्पन्न गरिसक्छु भनेर त्यसरी यदि सबमिट गर्नुहुन्छ अथवा यो कामको लागि मलाई लाग्ने यति हो, यो कामको लागि मलाई लाग्ने खर्च यति हो, मेरो आम्दानीको स्रोत यो हो, म पैसा यताबाट चलाउँछु, यो सबै कुराको विवरण यदि तपाईले चाहिँ पेश गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, फाइनान्शियल प्रपोजल भनेर भन्छौँ। अब हामी चाहिँ बेसिकल्ली अब अहिलेको स्थितिमा अब हामी चाहिँ अलि बढी फोकस्ड हुनुपर्ने चाहिँ केमा देखिन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ रिसर्च प्रपोजलमा बढी इन्क्लाइन भएको देखिरहेको छौँ हैन। यदि यहाँ पार्टिसिपेन्टको एउटा लेभल अफ एक्सपेक्टेसन हेर्दाखेरि त्यसपछि अब प्रपोजल लेख्नको लागि पहिला तपाईको ऑडियन्स थाहा हुनु पर्यो, तपाई कसको लागि चाहिँ के गर्दै हुनुहुन्छ त प्रपोजल लेख्दै हुनुहुन्छ हैन। तपाईले लेखेको प्रपोजल चाहिँ मानिलिउँ कलेजको लागि हो हैन, अथवा चाहिँ कुनै एउटा डोनर एजेन्सीको लागि हो ताकि तपाईको कामलाई उले के गरिदियोस्, फन्डिङ दिदियोस् हैन। कसको लागि तपाई लेख्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ है। पोइन्ट नम्बर 1 त्यही कुरा बुझ्नु पर्यो। र त्यसपछि तपाईले समस्या के हो त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्छ। समस्या थाहा नभइकन के को लागि समाधान खोज्दै छु भन्ने कुरा अथवा समाधानको बाटोहरु नै हामीलाई के हुँदैन, थाहा हुँदैन। त्यही भएर कुनै पनि एउटा समस्या भनेकै त्यो समस्या के गर्नु हो, आदि सल्भ गर्नु हो भन्ने जस्तै भन्छ, ठीक छ। त्यही भएर आइडेन्टिफिकेसन अफ द प्रब्लम चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैभन्दा ठूलो स्टेप हो प्रब्लम सल्भिङमा हैन। जब समस्या नै थाहा हुँदैन तब समाधान कहिले पनि निकाल्न सकिदैन। त्यही भएर चाहिँ आइडेन्टिफाई द प्रब्लम भन्छ। त्यसपछि हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ त्यही अरूले गरेको कामहरु फेरि के गर्नु पर्यो, दोहोर्याइ तेह्रै हेर्नु पर्यो। किन भन्दाखेरि हामीले सोचेको समस्या हामीलाई मात्रै लागेको समस्या नहुन सक्छ हैन। त्यो समस्या कोही अरूले पहिल्यै कतै फिल गरेको हुन सक्छ। त्यही भएर हामीले पुराना कामहरु पनि के गर्नु पर्यो, हेर्नु पर्यो। र बी पर्सुएसिभ भन्छ। यो कुरा अलि बढी चाहिँ फन्डिङ प्रपोजलमा र इन्भेस्टमेन्ट प्रपोजलमा काम लाग्छ। तपाईले चाहिँ प्रपोजललाई के गर्नुपर्छ भन्दाखेरि केही हदसम्म इम्प्रेसिभ बनाउनु पर्छ। किन भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ तपाईलाई इन्भेस्ट गर्ने अथवा तपाईलाई फन्ड गर्ने डोनर चाहिँ के होस् त तपाईतिर आकर्षित होस् भन्ने कुरा हो। जबसम्म उलाई तपाईको प्रपोजलले चाहिँ आकर्षित पार्दैन अथवा चाहिँ त्यहाँ लगानी गर्नको लागि उले उचित ठान्दैन भने त्यो अवस्थासम्म तपाईको प्रपोजलले चाहिँ काम गरेको हुँदैन। किनभने अघि मैले जसरी भने तपाई जे काम गर्न खोजिराख्नु भएको छ त्यसले कुनै इफेक्ट ल्याइरहेको छैन भने त्यसलाई काम नमाने सरह नै भयो। त्यही भएर हामीले चाहिँ हाम्रो प्रपोजल लेख्दाखेरि चाहिँ कसको लागि लेख्दै छु भन्ने कुराले चाहिँ कतिको इम्प्रेसिभ बनाउने भन्ने कुरालाई चाहिँ निर्धारण गर्छ। र त्यसपछि तपाईले प्रपोजलमा मेन्सन गर्ने कुराहरू के हुनुपर्छ त भन्दाखेरि चाहिँ त्यसको बारेमा तपाईलाई पनि डिटेल इन्फर्मेसन हुनुपर्छ र तपाईले त्यहाँनेर राखेको डाटा सोर्स हैन। जस्तो कहिलेकाहीँ धेरै कुराहरू लेखिन्छन्, ती कुराहरू लेखिएका कुराहरूको चाहिँ मैले यो सोर्सबाट लेखेको हो भन्ने कुरा चाहिँ थाहा पाउन जरुरी छ। त्यही भएर त्यो सोर्सहरू पनि तपाईले रिफर गर्दाखेरि जेन्युइन नै रिफर गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईले लेखेका कुराहरू चाहिँ सही छन् भन्ने कुरा प्रमाणित हुन सकोस्। र तपाईले समस्या त भेट्नु भयो, समाधान पनि यस्तो हुन सक्छ भनेर सोच्नु भयो र त्यो समस्यादेखि समाधानसम्म जाने बाटो तपाईले जुन तय गर्नु भएको छ त्यो बाटोमा चाहिँ तपाई के हुनुपर्छ त कन्फिडेन्ट हुनुपर्छ। त्यो बाटो हिडे भने म समाधानसम्म पुग्न सक्छु भन्ने कुरासम्म चाहिँ तपाई के हुनुपर्छ त क्लियर हुनुपर्छ। तरिका नजानिकन चाहिँ हामी के भेट्न सक्दैनौं, समाधान भेट्न सक्दैनौं अथवा सोलुसन भेट्न सक्दैनौं। त्यही भएर तपाई मेथोडोलोजीमा पनि के हुनु पर्यो, क्लियर हुनु पर्यो र आफूले जुन मेथोडोलोजी लिएको छ त्यसमा आफू के हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ भन्ने कुरा हो। र त्यसपछि प्राय त्यो घुमाउने ओर्ने काम हामी चाहिँ यो टेक्निकल डकुमेन्ट अथवा प्रोफेसनल डकुमेन्टहरुमा यताबाट घुमाएर यसरी मिलाएर भन्ने जस्ता कुराहरू हामी खासै प्रिफर गर्दैनौं। जे हो त्यही हो नै हो। किनभने अहिले अब हामीलाई
भनौँ न फोटो बिनाको स्ट्याटस अथवा एक पेज लामो स्ट्याटस पढ्न त हामीलाई सोसियल साइटमा समस्या हुन थालिसक्यो, हामी त्यस्तो प्रिफर गर्दैनौँ भने अब यो टेक्निकल डकुमेन्ट त्यत्रो बल्की डकुमेन्ट नम्बर अफ पेजेस भएकोलाई प्राय त्यस्तो प्रिफर गरिदैन। सबैलाई अहिले के चाहिएको छ, छोटो छरितो नै चाहिएको छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ सठिक जे चाहिएको हो त्यही कुरा मात्रै के गर्छौँ, इन्क्लुड गर्छौँ र भरसक के बनाउन खोज्छौँ, छोटो बनाउन खोज्छौँ भन्ने कुरा हो। र त्यसपछि तपाईँले काम गर्छु मात्रै भनेर भएन, यति पैसामा गर्छु, यति समयमा सक्छु, यसबाट यो फाइदा हुन्छ, मैले यो काम सम्पन्न गरिसकेपछि यस्तै काम फेरि अर्को ठाउँमा पनि गर्न सकिन्छ, अथवा चाहिँ यो क्षेत्रमा ल्याएको परिवर्तनले कुनै अर्को क्षेत्रमा पनि के भइरहेको हुन्छ, परिवर्तन ल्याउन सक्छ हैन। र यो काम गर्न सम्भव छ भन्ने प्रमाणित गरेको कुरा पनि त्यहाँनिर इन्क्लुड गर्नुपर्छ। भनेको तपाईँले चाहिँ यो काम गर्छु भनेर मात्र भएन, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, मेथोडोलोजी पनि राख्न पर्यो। जस्तो तपाईँको चाहिँ कुनै एउटा काम गर्छु मात्रै भनेर भएन, त्यसको चाहिँ सम्भावना अथवा त्यो गर्न सकिने पनि हुनुपर्छ भन्छ। जसरी कन्ट्र्याक्टमा चाहिँ यदि त्यो काम गर्न सकिँदैन भने त्यसलाई हामीले भोइड कन्ट्र्याक्ट भनेर भन्छौँ। त्यस्तै हामीले चाहिँ त्यो कार्यान्वयन पनि गर्न सक्नुपर्छ भन्ने कुरा हो। त्यसपछि अब भरसक ग्रामेटिकल इरोर्सहरूलाई चाहिँ हटाउन खोज्नुपर्छ भन्ने कुरा चाहिँ यसको प्रपोजलमा चाहिँ हामीले यो कुराहरू ख्याल गर्नुपर्छ। भरसक एब्रिभिएसन्सहरू पनि युज नगरेको राम्रो है। अनि त्यसपछि प्रपोजल लेख्नु नै अब हाम्रो लागि एउटा समस्या छ, त्यही भएर हामीले चाहिँ के गरेर हुन्छौँ भन्दाखेरि चाहिँ ल है प्रपोजल सकियो भनेर हामी ढुक्क तल्ले बसिरहेको हुन सक्छौँ। एकचोटि प्रपोजल लेखिसकेपछि हामीलाई फेरि दोहोऱ्याइ त्यही पढ्न मन नलाग्न पनि सक्छ है। तर त्यस्तो काम कहिले पनि गर्न हुँदैन, किनभने काहीँ न काहीँ त्रुटि भइरहेको हुनसक्छ। त्यही भएर रिभिजन र प्रुफ रिडिङ प्रपोजल लेखिसकेपछि हामीले गरिराख्नु पर्ने अर्को पार्ट हो। र त्यसपछि जब तपाईँ फन्डिङ प्रपोजल लेख्दै हुनुहुन्छ त्यो अवस्थामा तपाईँले छुटाउन नहुने कुरा भनेको चाहिँ के हो भन्दाखेरि एक्जिक्युटिभ समरी हो। एक्जिक्युटिभ समरी भनेको के हो भने तपाईँको अब रिपोर्ट त तयार पार्नुहुन्छ अथवा प्रपोजल तयार पार्नुहुन्छ, त्यो त अब बल्की हुनसक्छ होइन। सबै पेजेसमा हामीले गएर के चाहिँ रहेछ त यसको कुरा भनेर चाहिँ उसले सबै कुरा अथवा डोनरले चाहिँ सबै कुरा चाहिँ नहेर्न सक्छ, किनभने नम्बर अफ प्रपोजल्सहरू सबमिटेड हुन सक्छन्। त्यो अवस्थामा उसले चाहिँ के मात्रै पढ्छ त, एक्जिक्युटिभ समरी मात्रै हेर्छ। अनि जुन कुराले चाहिँ उसलाई चाहिँ प्रभावित पार्छ अथवा एक्जिक्युटिभ समरीमा लेखेका कुराहरू, त्यो भनेको त बस के हो भने तपाईँले तयार पार्नुभएको प्रपोजलको एउटा समराइजेसन हो होइन। त्यो राम्रो छ अथवा त्यो कुरा हेरेर चाहिँ डोनर यदि लगानी गर्न खोज्दैछ भने त्यो अवस्थामा चाहिँ उसले हेर्ने भनेको के हो त भन्दाखेरि एक्जिक्युटिभ समरी नै हो। चाहिँ तपाईँहरूले यदि प्रपोजल लेख्दै हुनुहुन्छ भने हामी काम गर्नेको समूह यस्तो यस्तो हो अथवा हाम्रो एक्सपिरियन्स यो छ, जसले गर्दाखेरि चाहिँ हामी तपाईँको काम गर्नको लागि सक्षम छौँ भनेर यदि देखाउन खोज्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त यो वर्किङ टिम पनि समावेश गर्न सक्नुहुन्छ भन्ने कुरा हो। र त्यसपछि फिजिबिलिटी, यो काम गर्न सकिन्छ अथवा यो काम गरिसकेपछि हामीलाई फाइदा छ भन्ने कुरा चाहिँ यदि दर्शाउन सक्यो भने त्यसले पनि हाम्रो प्रपोजललाई चाहिँ के बनाउन सक्छ, राम्रो बनाउन सक्छ। अब के बुझ्नु पर्यो भन्दाखेरि एउटा प्रब्लम स्टेटमेन्टमा क्लियर हुनु पर्यो, हाम्रो समस्या के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। समस्या थाहा पाइसकेपछि हामीले के थाहा पाइन्छ भन्दाखेरि सोलुसन यस्तो हुन सक्छ है भनेर हामीले थाहा पाउन सक्छौँ। त्यो थाहा पाइसकेपछि समस्या र समाधान बिचमा हामी हिँड्ने बाटो चाहिँ के हुनु हो त भन्दाखेरि मेथोडोलोजी हो। हामी कसरी हिँड्ने, कुन बाटो हिँड्ने होइन। कुनै पनि एउटा समस्याको एउटा मात्रै सोलुसन अथवा एउटा मात्रै अल्टरनेटिभ सोलुसन हुन्छ, अल्टरनेटिभ सोलुसन एक्जिस्ट गर्छ होइन। त्यही भएर हामीले के गर्न पर्यो त भन्दाखेरि चाहिँ कुन सोलुसन चाहिँ हाम्रो लागि फिजिबल छ त्यो टुङ्गो लगाउन पर्यो र एउटा बाटो समातिसकेपछि त्यसले मलाई पुर्याउँछ भन्ने चाहिँ तपाईँलाई के हुनु पर्यो, विश्वास हुनु पर्यो है। तपाईँ चाहिँ त्यो बाटोले चाहिँ मलाई गन्तव्यमा पुर्याउँछ भन्ने टुङ्गो हुनु पर्यो। र त्यति भइसकेपछि चाहिँ त्यो सोलुसनले गर्दाखेरि चाहिँ कहाँ इम्प्याक्ट पार्छ त भन्ने कुरा पनि तपाईँलाई क्लियर हुनु पर्यो भन्ने कुरा हो। त्यति थाहा भइसकेपछि चाहिँ बल्ल के गर्न सकिन्छ त हामी प्रपोजल लेख्न सकिन्छ अथवा प्रपोजल लेख्नको लागि तयार हुन्छौँ भन्ने कुरा हो। अब त्यसपछि टेम्प्लेट्स भन्ने छ। अब चलन चल्ती के छ त भन्दाखेरि चाहिँ मेरो सजेसन चाहिँ के छ भन्दाखेरि चलन चल्ती तपाईँले इन्टरनेटमा अब प्रपोजल टेम्प्लेट्स अथवा बिजनेस प्रपोजल टेम्प्लेट्स, फन्डिङ प्रपोजल टेम्प्लेट्स, रिसर्च प्रपोजल टेम्प्लेट्स, यी धेरै कुरा सर्च गर्नुभयो भने धेरै थरी टेम्प्लेट्सहरू पाउनुहुन्छ होला। तर मेरो सजेसन चाहिँ के छ भने जहिले पनि आफूलाई रिप्रेजेन्ट गर्ने हो, त्यही भएर आफूलाई रिप्रेजेन्ट गर्ने तरिका चाहिँ जहिले पनि के हुनुपर्छ, युनिक हुनुपर्छ भन्ने कुरा हो। किनभने कोही अरूले बनाएको टेम्प्लेट तपाईँको लागि एप्लिकेबल हुन्छ भन्ने जरुरी छैन। त्यो टेम्प्लेट उसले आफ्नो रिक्वायरमेन्टको लागि बनाएको हुनसक्छ।
तपाईको छुट्टै रिक्वायरमेन्ट हुन सक्छन्। त्यही भएर तपाईले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराले नै तपाईलाई के देखाउँछ भन्दाखेरि तपाईको एक्जिस्टेन्स, तपाईको युनिकनेस देखाउने कुरा भनेकै त्यही नै हो। त्यही भएर चाहिँ म जहिले पनि के प्रिफर गर्छु भन्दाखेरि चाहे जस्ट जुनसुकै टेक्निकल डकुमेन्ट बनाउनुहुन्छ अथवा प्रोफेसनल डकुमेन्ट बनाउनुहुन्छ, त्यसको लागि मेरो सजेसन चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नै फर्मेट बनाउनुस्। अब के भन्छ भन्दाखेरि कुनै पनि रिसर्च प्रपोजलको लागि युनिभर्सल्ली एक्सेप्टेड फर्मेट अथवा टेम्प्लेट के गर्दैन, एक्जिस्ट गर्दैन। यही नै हो, यही नै ठिक हो, यो भन्दा बाहेक अरू सबै गलत हुन्, त्यो कहिले पनि हुँदैन है। त्यो ठिक बेठिक भन्ने कुरा त्यसरी निर्धारण गर्न सकिने स्थिति छैन। तर पनि के हुन्छ त भन्दाखेरि कुनै कुनै इन्स्टिट्युसनले प्रपोजल माग्दा ओर्दा उसको चाहिँ के हुन्छ, उसले निश्चित सेट अफ गाइडलाइन्स दिएको हुन्छ। मानिलिउँ पेपर साइज यसमा लेख्नुस्, मार्जिन यति छोड्नुस्, फन्ट साइज यो लेख्नु होला हैन। त्यसरी चाहिँ गाइडलाइनहरु सेट गर्न सकेको हुन सक्छ, तर प्रपोजलको टेम्प्लेट यस्तै हुनुपर्छ, यसरी नै गर्नु होला भनेर चाहिँ युनिभर्सल्ली एक्सेप्टेड टेम्प्लेट अथवा युनिभर्सल्ली एक्सेप्टेड फर्मेट भन्ने कुरा त्यसरी यही मात्रै ठीक अरू सबै बेठिक भन्ने चाहिँ हुँदैन। त्यही भएर अब इन्क्लुड गर्दाखेरि एउटा प्रपोजललाई तपाईले एउटा बाइन्ड गरेर हेर्दाखेरि अब त्यसमा देखिने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईले कभर पेज इन्क्लुड गर्नु पर्यो। कभर पेज भन्ने बित्तिकै तपाईको त्यसमा प्रपोजलको टाइटल हुन्छ, तपाईले कसलाई सबमिट गर्नुभयो हुन्छ हैन, तपाईले कसले सबमिट गर्यो भन्ने हुन्छ, कसले सबमिट गर्नुभयो भन्ने हुन्छ, डेट कहिले सबमिट गर्नुभयो भन्ने कुरा हुन्छ। र यदि एकाडेमिक पर्पजको लागि सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ के पनि हुन्छ त भन्दाखेरि चाहिँ यो मेरो करिकुलमले नै मागेको हुनाले गर्दाखेरि मैले सबमिट गर्दै गरेको हुँ भनेर पनि समावेश गरिएको हुन्छ। त्यसपछि अर्को भनेको एक्जिक्युटिभ समरी, यो विशेषतः फन्डिङ प्रपोजलमा हुन्छ। भनेको मैले गर्न खोजेको कुराहरू यिनीहरू हुन् हैन, तपाईले प्रपोजल भित्र पनि पाउनु हुने कुराहरू त्यही भनेर त्यस्तै नै हो। एक्जिक्युटिभ समरी भनेको तपाईको होल बल्क डकुमेन्टको चाहिँ के हो त भन्दाखेरि समरी हो हैन। छोटकरीमा चाहिँ तपाईले गर्न खोजेको काम चाहिँ के हो त, त्यसले के काम गर्न खोज्दै हुनुहुन्छ, तपाईले देख्नु भएको समस्या के हो, त्यसलाई समाधानको रूपमा के काम गर्न खोज्दै हुनुहुन्छ, कसरी गर्न खोज्दै हुनुहुन्छ, किन गर्न खोज्दै हुनुहुन्छ, कति बजेट र कति समय लगाएर गर्न खोज्दै हुनुहुन्छ, यी सबै डब्ल्युएच क्वेशन चाहिँ के गर्नुपर्छ, एन्सर गरेको हुनुपर्छ। र त्यसपछि टेबल अफ कन्टेन्ट्सको कुराहरू भइहाल्यो, यो पेजमा यो छ भन्ने कुराहरू लेख्नुहुन्छ। र त्यसपछि ब्याकग्राउन्ड इन्ट्रोडक्सनमा तपाईले समावेश गर्ने भनेको कुरा अघि पनि हामीले छलफल गरे जस्तै प्रब्लम स्टेटमेन्टको कुरा हो। त्यसपछि तपाईले चाहिँ त्यो काम पहिला गरेको कसैले गरेको कुराहरू छ भने त्यसलाई लिटरेचर रिभ्यूमा राख्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो तरिकाहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ, यो तरिकाले चाहिँ मैले के गर्छु त समस्याको समाधान हल गर्न खोज्छु भनेर मेथोडोलोजी अन्तर्गत राख्नुहुन्छ। र यो समस्या समाधान अथवा यो काम गरिसकेपछि चाहिँ मैले एक्सपेक्ट गरेको आउटकमहरू चाहिँ यी हुन् है भनेर तपाईले के गर्न सक्नुहुन्छ, एक्सपेक्टेड आउटकम राख्न सक्नुहुन्छ। र त्यसपछि मलाई यो काम गर्नको लागि यति खर्च लाग्छ अथवा मलाई यो काम गर्नको लागि यति समय लाग्छ भनेर पनि तपाईले चाहिँ त्यो कुरा पनि इन्क्लुड गर्नुहुन्छ। र मैले यति गर्दा गर्दै पनि हैन, मैले निकालेको समाधान नै सबै समस्याको समाधान होइन, यसले विभिन्न कुराहरू समाधान गर्न सक्दैन हैन, अथवा यो कुनै एउटा निश्चित क्षेत्रको लागि मात्रै एप्लिकेबल छ, त्यो भन्दा बाहिरी क्षेत्रको लागि फेरि हामीले के गर्नुपर्छ, अर्कै सोलुसन खोज्नुपर्छ भनेर यदि त्यस्तो कुराहरू के मेन्सन गर्नुपर्ने छ भने त्यसलाई हामीले केमा राख्छौं त, अन्तर्गत राख्छौं। र त्यसपछि अर्को कुरा भनेको के भयो त, रेफरेन्सेस भयो। तपाईले के कुरा हेरेर चाहिँ के गर्नुभएको छ त, यो प्रपोजल तयार गर्नुभएको छ भन्ने कुरा चाहिँ केमा भयो त, रेफरेन्सेसमा भयो। अब तपाईलाई कहिलेकाहीँ यी भन्दा बाहेक कहिलेकाहीँ के हुन्छ भने तपाईलाई प्रपोजल तयार पार्नको लागि कसैले सहयोग गरेको हुन सक्छ हैन। अब उसको लागि तपाई यदि एक्नोलेज गर्न चाहदै हुनुहुन्छ भने तपाईले एक्नोलेजमेन्ट भन्ने कुरा मेन्सन गर्न सक्नुहुन्छ। अब यदि बिजनेस प्रपोजल अथवा टेक्निकल प्रपोजल बुझाउन खोज्दै हुनुहुन्छ अथवा फाइनान्शियल प्रपोजल बुझाउन खोज्दै हुनुहुन्छ, कुनै एउटा संस्थामा बिड हाल्न खोज्दै हुनुहुन्छ, टेन्डरको लागि आफ्नो कम्पनीलाई भिडाउन खोज्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईले कम्पनी प्रोफाइल पनि के गर्नु पर्यो, मेन्सन गर्नु पर्यो। त्यो भनेको म यो कम्पनी हो, मेरो एक्सपिरियन्स यति छ, मैले यो क्षेत्रमा यति काम गरेको छु, मेरो एनुअल टर्नओभरको कुराहरू यति हो, मेरा वर्किङ टिमहरू यति छन्, मसँग यति ह्युमन रिसोर्स क्यापिटल छ, अथवा चाहिँ मसँग इक्विपमेन्टहरू यी छन् भनेर पनि राख्न सकिन्छ। अब यी भनेका चाहिँ टेम्प्लेट्सको विषयमा चाहिँ मैले भन्न खोजेको कुराहरू यिनै हुन् है। तपाईहरु आफ्नै टेम्प्लेट्स प्रिफर गरेको राम्रो, मेरो सजेसन चाहिँ त्यही नै हो। अब मैले यो तयार पार्दाखेरि युज गरेका इमेजका सोर्सहरू चाहिँ यसरी भए। यसले चाहिँ आफूले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ आफ्नो प्रपोजल तयार पार्दाखेरि पनि रेफरेन्सेसहरू मेन्सन गर्न सक्नुहुन्छ। तर अब यो भनेको स्ट्यान्डर्ड फर्मेटमा छैन,
त्यसको लागि तपाईले अब एपीए एमएलए विभिन्न फर्मेटहरु हुन सक्छन् त्यो मध्ये कुनै एउटा लिएर चाहिँ त्यो फर्मेटमा तपाईले रेफरेन्सेसहरु राख्न सक्नुहुन्छ अब यो सम्पूर्ण विचार भनेको चाहिँ अब युनिभर्सल सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटीको ले भनेको पनि हैन र यसको लागि काठमाडौँ चावेल यो क्लब पनि जिम्मेवार छैन अथवा युनिभर्सल इन्जिनियरिङ साइन्स कलेज पनि जिम्मेवार छैन यो सोल्ली मेरो ओपिनियन हो र मैले बोलेको कुराको लागि म मात्र जिम्मेवार छु यो आयोजक लगायत हाम्रो कोलाबोरेटरहरु जो हुनुहुन्छ उहाँहरु चाहिँ यसको लागि रेस्पोन्सिबल हुनुहुन्न भन्ने कुरा हो र मैले आजलाई दिन खोजेको प्रेजेन्टेसन यति नै हो ओभर टु यु अश्विन हजुर सर क्वेशन एन्सरतिर जान्छौँ क्वेशन एन्सर नवीनजीले एउटा क्वेशन सोध्नु भएको छ व्हाट आर द इन्डिकेटर रिस्क एन्ड एजम्पसन इन प्रपोजल राइटिङ भनेर सोध्नु भएको छ हजुर फेरि एकचोटी भन्दिनु त व्हाट आर द इन्डिकेटर रिस्क एन्ड एजम्पसन इन द प्रपोजल राइटिङ व्हाट आर द इन्डिकेटर्स रिस्क एन्ड एजम्पसन्स हजुर अब जस्तो के हो भन्दाखेरि चाहिँ जस्तो कुनै एउटा प्रपोजल तपाईले तयार पार्नु भयो हैन अब त्यो तयार पार्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा निश्चित टाइम फ्रेमको लागि मैले यति टाइम फ्रेममा यो काम सक्छु हैन अथवा मैले यति निश्चित टाइम यति बजेटमा चाहिँ मैले त्यो काम सक्छु भनेर तपाईले त आफ्नो शेड्युल अथवा बजेट अन्तर्गत त्यो कुराहरु लेख्दिनु भएको हुन्छ तर के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एजम्पसन हाम्रो के हो त भन्दाखेरि सिनारियो अथवा चाहिँ सर्कमस्टेन्सेस देखा पर्दैन भन्ने कुरा हो के जस्तो अहिलेको केसमा हेर्नुभयो भने कतिपय कामहरु निश्चित अवधिमा सकिन्छ भनेर भनिया थियो होला जस्तो अब तपाईहरुकै सेमेस्टरको कुरा गर्नु पर्दा हैन अहिले एकाडेमिक रूपमा हेर्नु पर्दाखेरि पनि के छ यो सेमेस्टर यतिमा कम्प्लिट हुनु पर्थ्यो यो सेमेस्टर यतिमा कम्प्लिट हुनु पर्थ्यो हैन त्यसरी त एउटा शेड्युल निर्धारण गरिएको हुन्छ तर के भयो भन्दाखेरि चाहिँ अब कोभिड-19 आइसकेपछि त त्यो सिनारियो त एक्जिस्ट गर्दैन हैन पहिला जस्तो तरिकाले हामीले काम गरिरहेका थियौं अहिले अब त्यही अवस्थामा हामीले काम गर्ने सिनारियो छैन त्यही भएर हाम्रो मान्यता चाहिँ के हुन्छ भन्दाखेरि प्रपोजल लेख्ने बेलामा त्यो शेड्युल र त्यो बजेट चाहिँ हामीले कुन अवस्थामा फिक्स गरेका हुन्छौं त भन्दाखेरि अहिलेकै अवस्था रहउन्जेलसम्म हैन अथवा अहिलेको अवस्था रहेमा अथवा चाहिँ कुनै समस्या नआएमा हैन त्यसलाई अब हामीले चाहिँ कन्ट्र्याक्टको टर्ममा अथवा टेन्डरिङको कुराहरु गर्दाखेरि चाहिँ फोर्स मेजर भनेर भन्छौं हैन त्यो भनेको चाहिँ हामीले चाहेर नभएको कुराहरु जस्तो अब भूकम्पको कुरा भयो हैन आँधीबेहरीका कुराहरु भए त्यस्तै गरी अब यो अहिलेका पेन्डेमिकको कुराहरु भयो ती कुराहरु हामीलाई अब थाहा हुँदैनन् यो आउँदैछ भनेर त्यस्तो कुरालाई चाहिँ हामीले चाहिँ के गरेका हुँदैनौं भन्दाखेरि चाहिँ सुरुमा प्रपोजल लेख्ने बेलामा चाहिँ ती कुराहरु चाहिँ हामीले चाहिँ सोचेका हुँदैनौं त्यही भएर हामीले जति पनि कुराहरु लेखेका हुन्छौं अथवा जति पनि कुराहरु एजम्पसन गरेका हुन्छौं ती चाहिँ अहिलेकै सिनारियो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कन्टिन्यू हुन्छ है एक्जिस्ट गर्छ है भन्ने कुरालाई चाहिँ हामीले हेरेर प्रपोजल तयार पारिएको हुन्छ अब रिस्क भन्ने कुरा चाहिँ अब यही नै हो रिस्क भन्ने कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ रिस्क भन्ने कुरा प्रपोजलमा अथवा इन्डिकेटर भन्ने कुरा प्रपोजलमा भन्दा पनि त्यो भनेको चाहिँ प्रोजेक्टमा आउने कुराहरु हुन् प्रोजेक्टमा रिस्कहरु अब त्यो भनेका धेरैवटा छन् अब कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरुतिर जान पर्छ त्यही भएर प्रपोजलमा त्यस्तो इन्डिकेटर अथवा प्रपोजलमा त्यस्तो रिस्क भन्ने हुँदैन प्रपोजलमा अब बेसिक एजम्पसन चाहिँ हुन्छन् बिमलाजीले क्वेशन सोध्नु भएको छ व्हाट शुड बी साइज अफ प्रपोजल हाउ लङ अर हाउ सर्ट शुड बी इट भनेर यस्तो अब कस्तो हो भन्दाखेरि चाहिँ अब त्यही हामीले लेखिहाल्यौं हैन अब एउटा ब्रीफ अथवा टु द पोइन्ट हैन त्यो भनेको कस्तो हो भन्दाखेरि ब्रीफ भनेको कतिलाई ब्रीफ भन्ने अथवा टु द पोइन्ट भनेको के चाहिँ टु द पोइन्ट भन्ने पनि हुन्छ अब जस्तो के हो भने तपाईलाई कहिलेकाहीँ हामीले चाहिँ लेख्दै पनि कति कुराहरु दोहोरिरहेका हुन्छन् हैन जस्तो रिडन्डेन्ट हुन्छ त्यो कुरा नलेख्दाखेरि पनि त्यो कुरा बुझिने कुराहरु हुन सक्छन् त्यस्ता कुराहरु समावेश गरिराख्नु जरुरी छैन तर आफूले लेख्न चाहेको हैन जस्तो मैले भने नि एउटा प्रब्लम स्टेटमेन्ट त्यो कुरा मेन्सन हुनै पर्यो हैन त्यो कुरा तपाईले क्लियरली लेख्नै पर्छ त्यसको लागि अब कसैले काम गरेको छ भने त्यो लिटरेचर रिभ्यु अब यो लिटरेचर रिभ्युमा चाहिँ हामी के गर्न मिल्छ त भन्दाखेरि चाहिँ तलमाथि गर्न मिल्छ हैन घटाउन बढाउन मिल्ने भनेको लिटरेचर रिभ्यु हो त्यसपछि मेथोडोलोजी भनेको तपाईको अलिकति डिस्क्रिप्टिभ नै हुनुपर्छ त्यो भनेको अरु कसैले त्यो कुरा बुझेर पनि तपाईले गर्न खोजेको कुरा चाहिँ के गर्न सकोस् उले बुझ्न सकोस् उसले पनि के जान्न सकोस् भन्दाखेरि ओले यो तरिकाले गर्दाखेरि चाहिँ यो काम गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ क्लियर हुन सकोस् त्यही भएर मेथोडोलोजी डिस्क्रिप्टिभ भएको नै राम्रो मानिन्छ
र त्यसपछि एक्सपेक्टेड आउटकमका कुराहरू हुन्छन् र लिमिटेसन हुन्छन्। त्यही भएर आफ्नो रिक्वायरमेन्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटा प्रपोजलमा जे चाहिन्छ त्यो कुरा चाहिँ लेख्नुपर्छ। अथवा मेरो प्रपोजल लेन्दी भयो, मेरो प्रपोजल छोटो भयो भन्ने हिसाबले कन्टेन्टहरू थप्ने, कन्टेन्टहरू घटाउने अनावश्यक रूपमा त्यो गरेको राम्रो मानिँदैन। त्यही भएर यति छोटो यति लामो भन्दाखेरि पनि जे चाहिन्छ त्यो मात्रै समावेश गर्ने, अथवा चाहिँ दोहोरै तेह्रै हेर्ने, केही न केही कुरा हामीले के भेट्न सक्छौँ। यदि लेन्दी भयो भने त्यसको सब्स्टिट्युटमा अर्को कुनै कुराले चाहिँ त्यही कुरा रिप्रेजेन्ट गरिरहेको पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ त्यही भएर हामीले चाहिँ फेरि दोहोरै तेह्रै पढ्ने र प्रुफ रिडिङका कुराहरू त्यही भएर इम्पोर्टेन्ट छ भनेर त्यो कुरालाई समावेश गरेको हो। आइसाजीले भन्नुभएको छ, इफ द रिसर्च प्रपोजल इज इन्क्लाइन्ड मोर टुवर्ड what will be the problem statement be? If the research problem is inclined more towards history of any caste or religion, what will be the problem statement be? हैन, अब त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईले अब अलिकति यो चाहिँ अलिकति ब्रोड भयो हैन, किन भन्दाखेरि चाहिँ अब कास्ट र रिलिजनमा के कुरा चाहिँ हामीले हेर्न खोजेको अथवा के कुराको चाहिँ हामीले चाहिँ स्टडी गर्न खोजेको भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। अब जस्तो अहिलेको केसमा मानिलियौ हाम्रोमा हामी कुनै एउटा इन्डिजिनियस ग्रुपको चाहिँ केही कुरा हेर्न खोज्दैछौँ हैन, अब कुनै एउटा जातिको चाहिँ हामीले केही कुराको अध्ययन गर्न खोज्दैछौँ भने त्यो कुरा गर्नको लागि किन हामीले त्यो कुरा गर्न किन जरुरी छ भन्ने कुरालाई चाहिँ प्रब्लम स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिलेको स्थितिमा हाम्रो चाहिँ हामी चाहिँ कास्ट, कल्चर, रिलिजन, हिस्ट्रीतिर चाहिँ हाम्रो इन्क्लिनेसन खासै छैन। हामी चाहिँ के भनिरहेछौँ भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड अब केही हदसम्म म्याक्सिमम पिपुल चाहिँ हाम्रो कताबाट कता स्विच भइरहेछन् भन्दाखेरि चाहिँ साइन्सतिर पढ्ने हैन, त्यो ब्याकग्राउन्डतिर जाने चाहिँ म्याक्सिमम धेरै चाहिँ त्यो देखिन्छ। अब भनौँ न अब हाम्रो हिस्ट्री पढ्ने, कल्चर पढ्ने, एन्थ्रोपोलोजीका कुराहरू, ती कुराहरू अब बिस्तारै बिस्तारै हराउँदै गएको जस्तो देखिन्छ। त्यही भएर के चाहिँ भन्न सकिन्छ भन्दाखेरि त्यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई कुनै एउटा कास्टको एक्जिस्टेन्स अथवा कुनै एउटा रिलिजनको उत्पत्ति हैन अथवा कास्टको ओरिजिन त्यसको बारेमा हामीलाई ज्ञान बिस्तारै बिस्तारै हराउन सक्छ। त्यही भएर यो एउटा समस्या हो। त्यही भएर हरेक वर्ग, हरेक जातिको ओरिजिन के हो त भन्ने कुरा अथवा तिनीहरूको रहन सहन कस्तो छ, तिनीहरू कस्तो ठाउँमा बस्छन्, कहाँ बस्छन्, किन बस्छन् भन्ने कुराको हामीलाई चाहिँ इन्फर्मेसन अब बिस्तारै हामी चाहिँ त्यसबाट के हुँदैछौँ टाढिँदैछौँ भन्ने कुरा हो। त्यही भएर त्यो बारेमा इन्फर्मेसन लिनको लागि चाहिँ मैले यो रिसर्च गर्न खोजेको भन्ने कुरालाई चाहिँ तपाईले प्रब्लम स्टेटमेन्टको रूपमा बनाउन सक्नुहुन्छ। निशान्तजीले सोध्नु भएको छ, इज इट इम्पोर्टेन्ट टु नो अबाउट अ डोनर एजेन्सी बिफोर राइटिङ अ प्रपोजल टु देम? यस्तो हो, कस्तो हो भने सबै प्रपोजल सबै डोनर एजेन्सीको लागि काम नलाग्न पनि सक्छ, अथवा सबै प्रपोजलको लागि सबै खाले प्रपोजलको लागि हरेक खालको डोनर एजेन्सीले फन्डिङ भन्ने जरुरी छैन है। त्यही भएर सुरुमा के भनेको थियो भने नो योर अडियन्स भनेर भनेको थियो है। त्यो भनेको तपाईको काम के हो र तपाईले चाहिँ कसको लागि प्रपोजल लेख्दै हुनुहुन्छ त्यो कुरा जरुरी छ। जस्तो अब तपाईले एउटा र्यान्डम प्रपोजल लेख्नु भयो हैन, अथवा तपाईले एउटा कुनै काम गर्न मन छ भने तपाईले सबै डोनर एजेन्सीलाई त्यो प्रपोजल पठाएर काम छैन अथवा फाइदा छैन है, त्यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि हरेक डोनर एजेन्सीको चाहिँ अथवा हरेक डोनर एजेन्सीले हेर्ने एउटा क्षेत्र हुन्छ, उसले त्यो क्षेत्रभन्दा बाहिर इन्भेस्ट गर्न प्राय खोज्दैन। त्यही भएर के बुझ्नु पर्यो भने कतिपय केसमा तपाईको समस्या अथवा तपाईले देखेको समस्या र तपाईको समाधान त्यो डोनर एजेन्सीसँग मिल्दो जुल्दो छ भने तपाईले त्यो डोनर एजेन्सीलाई प्रपोजल पठाए भयो, हैन भने चाहिँ प्राय चाहिँ के हुन्छ भन्दाखेरि डोनर एजेन्सीले के मागिरहेको हुन्छ, आफै प्रपोजल मागिरहेको हुन्छ, उसले समस्या पनि के गरिरहेको हुन्छ आफै दिइरहेको पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईले त्यही निश्चित डोनर एजेन्सीलाई मात्रै के गरे भयो, प्रपोजल सबमिट गरे भयो। विशालजीले सोध्नु भएको छ, स्पोनरसिप अनि डोनर एजेन्सीलाई लेख्दा हामीले एप्लिकेसन और लेटर एट्याच गर्नुपर्छ भनेर। यस्तो अब बुझाउनुस् भनेर उल्लेख गरेको पनि हुन सक्छ अथवा बुझाउन पर्दैन भन्ने हिसाबले पनि प्रपोजलमा आएको हुन सक्छ। त्यसमा चाहिँ के क्लियर हुनु पर्यो भने त्यही भएर मैले त्यो फन्डिङ प्रपोजल लेख्दाखेरि चाहिँ अथवा फन्डिङ प्रपोजलको लागि भनेर के हाइलाइट गरेको थिएँ भने एउटा एक्जिक्युटिभ समरी लेखेको राम्रो, त्यसपछि अर्को फिजिबिलिटीको कुरा इन्क्लुड गरेको राम्रो र त्यसपछि वर्किङ टिम इन्क्लुड गरेको राम्रो। वर्किङ टिम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरु कति नम्बर अफ ग्रुपमा कुन एक्सपिरियन्सले गर्दाखेरि चाहिँ त्यो काम गर्न खोजिराख्नु भएको छ त भन्ने कुरा यदि त्यो कुरामा जानकार रहनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईलाई डोनरले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ ओ यो मान्छे चाहिँ यस्तो खालको रहेछ अथवा डोनर चाहिँ तपाईबाट के हुन सक्छ त एस्योर हुन सक्छ यसले चाहिँ काम गर्ने रहेछ है भन्ने तरिकाले। त्यही भएर एक्सपिरियन्स खोजेको ठाउँमा हामीले चाहिँ त्यो कुराहरु पनि बुझाउनु पर्छ भन्ने कुरा हो।
अनि कोपिलाजीले सोध्नु भएको छ हाउ डु वी मेजर क्वालिटी अफ प्रपोजल? हाउ डु मेजर क्वालिटी अफ प्रपोजल भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो मेजरमेन्टका तरिकाहरू चाहिँ एक हिसाबले हेर्नुहुन्छ भने यो भनेको क्वालिटेटिभ मेजर हो क्या। जस्तो कस्तो प्रपोजल कसैलाई राम्रो लाग्न सक्छ, त्यही प्रपोजल कसैलाई नराम्रो लाग्न सक्छ हैन। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो तपाईले की कम्पोनेन्टहरू छुटाउनु भयो, जस्तो के गर्न खोज्दै हुनुहुन्छ भन्ने राख्नु भयो, तर कसरी गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा छुटाउनु भयो। एउटा प्रपोजलले चाहिँ भर्सक के कस्तो हुनुपर्छ भन्दाखेरि सेल्फ एक्सप्लेनेटरी हुनु पर्यो कि त्यो कुरा कोही अर्को तपाईले लेखेको भए पनि कोही अर्कोले पढ्दाखेरि उसले पनि बुझोस् तपाईले गर्न खोजेको काम के हो, तपाईले किन गर्न खोज्नु भएको छ, तपाईले कसरी गर्न खोज्नु भएको छ, के का लागि गर्न खोज्नु भएको छ, कति समय लाउन खोज्दै हुनुहुन्छ, कति बजेट लाउन खोज्दै हुनुहुन्छ, त्यो कुराहरू यदि सबै इन्क्लुडेड छ भने त्यो भनेको एउटा राम्रो प्रपोजलको गुण हो है। त्यो डब्ल्युएच क्वेशन चाहिँ के गर्नु पर्छ प्रपोजलले एन्सर गर्न सक्नुपर्छ। यदि कुनै डब्ल्युएच क्वेशन एन्सर गर्न सक्दैन अथवा कुनै क्रुशियल कम्पोनेन्ट्सहरू मिसिङ छन्, मानिलिउँ मेथोडोलोजीको कुरा मिसिङ छ, मानिलिउँ कुनै ठाउँमा चाहिँ कस्तो प्रभाव ल्याउन सक्छ भन्ने कुरा मिसिङ छ, अथवा एक्सपेक्टेड आउटकमका कुराहरू मिसिङ छन्, अथवा शेड्युलिङका कुराहरू मिसिङ छन् भने त्यस्तो प्रपोजललाई चाहिँ हामीले राम्रो प्रपोजल भनेर राख्न सकिदैन। नवीनजीले सोध्नु भएको छ व्हाट इज अ प्रोजेक्ट रेसनल इन अ प्रपोजल भन्ने? त्यो भनेको तपाईले त्यो काम किन गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हो। त्यो भनेको प्रब्लम स्टेटमेन्टले प्रोजेक्ट रेसनलको कुरालाई चाहिँ एक्सप्लेन गर्न सक्छ केही हदसम्म। त्यो भनेको चाहिँ त्यो गरेर चाहिँ के हुन्छ त भन्ने कुरासम्म चाहिँ तपाई के हुनुपर्छ त क्लियर हुनुपर्छ भन्ने कुरा हो। सचिनाजीले सोध्नु भएको छ इमेज फन्ट साइज एन्ड व्हिच टेक्स्ट स्टाइल अफ प्रपोजल मस्ट बी? यस्तो हुन्छ, अब के हुन्छ भन्दाखेरि चाहिँ सबै प्रपोजलको यही नै फर्मेट हुन्छ भन्ने कुरा स्पेसिफिक हुँदैन भनेर मैले अघि पनि भनि नै हाले हैन। युनिभर्सली एक्सेप्टेड फर्मेट भन्ने त्यस्तो कुराहरू छैनन्। तर बेसिकली अब हामीले चाहिँ त्यही अनुसारले इन्स्टिट्युसनले नै के दिएको हुन्छ त निश्चित सेट अफ गाइडलाइन्सहरू दिएको हुन्छ। अब हामीले प्राय प्रिफर गर्ने भनेको टाइम्स न्यू रोमनको 12 साइजको फन्ट चाहिँ बेसिकली प्राय जे लेख्दा जुन पनि प्रोफेसनल अथवा जुन पनि यस्तो स्ट्यान्डर्ड डकुमेन्ट तयार पार्दाखेरि हामीले बेसिकली युज गर्ने भनेको चाहिँ त्यही फन्ट साइज हो। अनि अर्को कुरा चाहिँ के पनि भनिरहेको हुन्छ भन्दाखेरि फन्ट युज गरे पनि थ्रु आउट द डकुमेन्ट एउटै फन्ट युज गर्नु होला र फन्ट साइज चाहिँ भने अनुसारले मेन्सन गर्नु होला भनेर कहीँ त्यसरी लेखिदिएको पनि हुन्छ। यति नै छ। थ्याङ्क यू सर, एकदमै इन्फर्मेटिभ थियो र मैले पनि धेरै कुरा सिकेँ प्रपोजल राइटिङको बारेमा। थ्याङ्क यू अश्विन। अब जहाँ जति म के भन्न चाहन्छु भने हजुरहरूलाई च्याट बक्समा फिडब्याक फर्म प्रोभाइड भइरहेको छ, त्यही फर्म त्यो भरिदिनु होला र त्यही फर्म अनुसार हामी सर्टिफिकेट पनि प्रोभाइड गर्नेछौँ। र अर्को कुरो हाम्रो भोलि 4औं दिन छ यस प्रोग्रामको, यानि कि लास्ट डे, र हाम्रो भोलिको सेसन छ रिपोर्ट राइटिङ। हजुर आशा गर्दछु हजुरहरू भोलि पनि उपस्थित हुनुहुनेछ भनेर। थ्याङ्क यू एभ्रिवान, स्टे सेफ।